OSR Digital, entertaining the nation. दिदी बिदेउताहरू, आज हाम्रो कलेजमा नयाँ नयाँ छात्र छात्रा हुँदैछन्। विशेष छात्रहरू, अब त म पनि यङ भइसकेँ। अब मलाई पनि एउटा राम्री, मैले सोचे झैँ एउटी गर्लफ्रेन्ड जोइदेऊ। हाई भगवान्, म तपाईँको चरणमा आएर चाँदीको मोहर चढाउने छु। मैले तँलाई बुझ्न सकिनँ राज, कलेजमा केटीहरू तँ भनेपछि भुत्तुक भएर पछि लाग्छन्, त्यो त्यहाँ आएर भगवान्लाई केटी मान्छ। ती केटीहरूमध्ये एकजनालाई छाने भइगयो नि। ए रवि, म त्यस्तो चान्चुने कौडी प्रेमी होइन क्या, बुझिस्? मेरो मनमा बस्नेको मन नि मेरो जस्तै हुनुपर्छ। ती प्रेम बुझ्ने कलेजका ठिटीहरू छन् नि, ती सब दुई चार दिने हुन् क्या। मेरो गर्लफ्रेन्ड त नि जिन्दगीले भरिएको हुनुपर्छ, फुल अफ लाइफ। म त जीवनमा एकैपल्ट माया लाउँछु र त्यो मायाको लागि जस्तोसुकै परिस्थितिसँग लड्न पनि तयार हुन्छु। अँ, तँ यहाँ आइज त। हे भगवान्, मलाई जुराइदिएको दिन दया गरेर यसलाई पनि एउटा जुराइदिनु होला। ए, मलाई चाहिँ किन, मैले कहिले मागेँ? किन म मेरो गर्लफ्रेन्डसँग हिँड्दाखेरि पछि पछि आएर बोर गर्नलाई हलुवामा बालुवा मिसे चाहिँ? ए, त्यसो पो। हे भगवान्, यसले खोजे जस्तो यसपालि पनि नआओस्। मन्दिरमा नचन्ने चाहिँ कुरो बोल्छ, यसपालि त आउँछ, जरुर आउँछ, हित्त चित्त मिल्ने आउँछ, आउँछ हे भगवान। यसको कुरा नसुन्नुहोस् है भगवान्। पण्डितजी भनिदिनुहोस् है, फटार मन्दिरमा आएर केटी मान्छ। हे भगवान्, राम्री राम्री बॉयफ्रेन्ड नभएको केटीहरू चाहिँ हाम्रै क्याम्पसमा पठाइदियो प्रभु। खडेरी लायो केटा, खडेरी लायो। के हो यार, जोडी जोडी आउँदैछन्, बाहिरैबाट फिक्स भएर आएको जस्तो छ नि। उम्रिँदै तिन पातीहरू स्कुलमै परे जस्तो छ यिनीहरूको। यस्तै हो भने त क्याम्पसै फेर्नु पर्ला जस्तो छ है साथी हो। ल हेर त, बल्ल एक ग्रुप केटीहरू मात्र आए। ए राजा, हेर त के थाहा, लो बाहिर केटाहरू आएर बसिरहेका छन् कि। ए राज, यो ग्रुपमा तेरो टेस्ट कोही आएको छैन। ए गधे, मलाई तेरो सराप लागेको छ क्या। यसपालि पनि मनले खाने कोही आएन, आउँदैन पनि। यसपालि जोडी बाँधे जस्तो छैन केटा। ए, तिमीहरू पढ्न आएको कि यहाँ केटीहरू आएको? केटी हेर्दै पढ्न आएको। तिम्रो नसुध्रिने प्राणीहरू हो। ल, अब यसरी सबै जोडी जोडी आयो भने त हामी सुध्रिहाल्छौँ नि। बाह्र वर्षको कुकुरको पुच्छर ढुङ्ग्रोमाले पनि ढुङ्ग्रो बाङ्गिन्छ बाउ, हामी सुध्रिँदैनौ, त सुध्रेको छस् भइगो नि। नसक्ने रहेछ फटाहरूसँग। होइन हो राज, होइन तँलाई कस्तो खालको केटी चाहियो हो गाँठी? होइन आकाशबाट झर्न पऱ्यो कि भुइँबाट फुत्त निक्लनु पऱ्यो भन् त। वाह, पुरै वाइट ड्रेस, यसको बारेमा तेरो के विचार छ? ठिकै छ, तर मेरो चोइसको होइन यो अभिको। ए अभि खै, हेर्दा त ठिकै छ, यसको बोली चाहिँ कस्तो होला? कस्तो होला र, हेर्दै म्याउ गर्ने जस्तै छ। बोली त किन्नर त्रिको बोली जस्तो रहेछ। आम्मामामा, को यस्तो गराउने, के भएछ? स्मृति, ए स्मृति, कसरी लडिस् त? हेर्न आँखा पनि नहेरि हिँडेको अन्धा हो कि क्या हो? के भनिस् अन्त? के त, देख्दा देख्दै ठोकिनु आको अन्धा जस्तै। इट्स ऑल राइट, गल्ती मेरै थियो। त चुप लाग। के भनिस् फेरि भन राज।
सॉरी उसलाई था भएन प्लीज तिमी बीचमा नबोला मिना सॉरी भन सॉरी भन सॉरी भन्दै हाल्नु किन किन कि यो मेरो हुकुम हो महाशय शायद तपाईं यो कलेजको पुरानो छात्र हुनुहुन्छ होला गल्ती मेरो हैन गल्ती नै नगरेको कुरामा कसैले जबरजस्ती सॉरी भन्नु लाउँदा म सॉरी भन्दिन किनकि सॉरी भन्ने शब्द मन भित्रबाट आफै आउनु पर्छ हे तलाई थाहा छ मैले चाहिँ भने तलाई के गर्न सक्छु के गर्नुहुन्छ थप्पड लाउनुहुन्छ र्यागिङ गरेर कपडा च्यातिदिनुहुन्छ नाङ्गै पारेर कलेजको वरिपरि घुमाउनुहुन्छ कि बलात्कार गर्नुहुन्छ हिर्मिना अब म अन्धालाई अन्धा भन्दा के भयो त अन्त त्यस्तो भनेको त अन्धा होस् आँखा देख्दैनस् त्यसको चाहिँ आँखा पुगेको थियो अन्धा तँलाई थाहा थिएन तपाईँ हजुर म ब्लाइन्ड हो सरी No, no, it's all right. I'm sorry. Kei chane, kei chane. Malai khate na. All right, it's okay. Kei chane, kei chane. It's okay. It's okay. Yes, pali ko ragging ma. Timir ko churi puri. Ma kasari charchu. Eh, sabhi jana halma pungno re chito. नया आउने छात्र छात्रालाई स्वागत कुनै पनि कलेजमा नया विद्यार्थी वर्गलाई स्वागत गर्ने प्रथा रैगिङको रूपमा छ तर आज यो रमाइलो प्रथा विकृत बन्द गएको छ र हामी यस चलनलाई अर्कै तरिकाले मनाउने ताकि अरु कलेजले पनि अनुसरण गर्न सकुन तर सर नयाँ आकाहरुलाई र्यागिङ गर्न पाइनु भने त बुरै हुन्छ नि सर सर र्यागिङ त हुनै पर्छ हो सर हो सबैले भन्ने है पर्ख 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 मेरो कुरा त पूरा हुन देऊ हाम्रो आइडिया के छ भने ओल्ड स्टुडेन्टले नयाँ स्टुडेन्टहरुलाई एउटा मिठो कार्यक्रम दिएर स्वागत गर्ने अनि नयाँ स्टुडेन्टहरुले पनि त्यस्तै रोचक कार्यक्रम दिएर थ्याङ्क्स भन्ने तर सर यो नयाँहरूलाई त राज हाम्रो प्रस्ताव मन परेन मन त पर्यो सर तर तर के यो नयाँ तरिका चाहिँ अलि नपच्ला कि सर ठिक छ सर हामी प्रोग्राम दिन्छौँ तर नयाँहरूले हाम्रो भन्दा राम्रो प्रोग्राम दिएर हामीलाई थ्याङ्क यू भन्नुपर्छ सर यदि हारे भने अथवा राम्रो प्रोग्राम दिन सकेनन् भने र्यागिङ त सुरु हुन्छ सर